Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. And I would like to wish you Happy New Year. Thank you. Speaking English basic skills. Okay? त्यसमा अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस यो 100 वटा युनिट स्टेप बाई स्टेप युनिट बनाउने क्रमको युनिट 37 हो। अरु युनिट हेर्नलाई यहाँनेरि सजेस्टेड भिडियो भनेर साइडमा सजेस्टेड भिडियोज भनेर यो भिडियो खोलेपछि यस्तो आउँछ, त्यहाँनेरि हेर्नु होला। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा सब्जेक्ट पछाडी have or has been plus before means verb plus ing plus object। यसको छोटो फर्मुला दही आएको छ। दही आएको छ कस्तो हो त दही आएको छ? गाडी चलाउँदै आएको छ, 2-4 दिन भयो पानी पर्दै आएको छ। म अंग्रेजी भाषा सिक्दै आएको छु, तिनीहरूले हामीलाई सहयोग गर्दै आएको छन्। यस्तो काम हुँदै आएको छ, यस्तो काम चल्दै आएको छ भन्नको लागि यो टेन्स प्रयोग गरिन्छ र यो टेन्स साह्रै धेरै प्रयोग हुने टेन्समा पर्छ। किनभने हामी भन्छौं रामले सागसब्जी उत्पादन गर्दै आएको छ भन्छौं, अथवा चाहिँ हरि अस्पतालमा काम गर्दै आएको छ 2-4 वर्ष भयो भन्छौं। यस्तो काम हुँदै आएको छ भन्नु पर्यो भने have has सब्जेक्ट पछाडी have has been plus ing वाला verb लगाइदिनु पर्छ। ओके, अब यहाँ हेर्नुहोस् है, I र we they the boys यो एउटै हो है। the boys राम एन्ड हरि जस्ता, यो राम एन्ड हरि एउटै हो, the boys एउटै हो। यस्तो प्लुरल जनाउने धेरै जनाउनेसँग र आइसँग have लाग्छ अनि been लाग्छ। अब यहाँ हेर्नु त, म अंग्रेजी सिक्दै आएको छु। I have been learning English. I have been learning English. म अंग्रेजी सिक्दै आएको छु। I have been learning English. म अंग्रेजी सिक्दै आएको छु। We have been learning English. हामी अंग्रेजी सिक्दै आएका छौं। You have been learning English. तिमी अंग्रेजी सिक्दै आएको छौ। They have been learning English. तिनीहरू अंग्रेजी सिक्दै आएका छन्। The boys have been learning English. ती केटाहरू अंग्रेजी सिक्दै आएका छन्। Have plus been है, have plus been। Ram and Hari have been learning English. Ram र हरि
अङ्ग्रेजी सिक्दै आएका छन्। त्यस्तै आई हेभ बिन रिडिङ अ स्टोरी, म कथा पढ्दै आएको छु। आई हेभ बिन वर्किङ हार्ड, म मेहनत गर्दै आएको छु अथवा कडाको साथ मेहनतको साथ काम गर्दै आएको छु। यसरी आई, वी, यु, दे, द बोइज, राम एन्ड हरि जस्ता प्लुरलसँग र आईसँग चाहिँ ह्याभ बिन लाग्दो रहेछ। अब ह्याज बिन कहाँ लाग्छ भन्ने कुरा हेरौँ। ही, सी, इट, द बोय, राम जस्ता एकजना बुझाउने सिंगुलर सब्जेक्टसँग ह्याज बिन लाग्छ। ही हैज बिन सिंगिङ अ सङ, ऊ गीत गाउँदै आएको छ। ऊ गीत गाउँदै आएको छ। He has been singing a song. उसले गीत गाउँदै आएको छ। She has been singing a song. उनले गीत गाउँदै आएकी छिन्। फेरि he has been writing an essay. ऊ निबन्ध लेख्दै आएको छ। She has been writing an essay. उनी निबन्ध लेख्दै आएकी छिन्। He has been helping the poor. उसले गरिबहरूलाई सहयोग गर्दै आएको छ। She has been helping the poor. उनी गरिबहरूलाई सहयोग गर्दै आएकी छिन्। यसरी कुनै काम भइरहेको चलिरहेको देखाउँछ। अब यसको प्रयोग किन गरिन्छ भन्ने हेर्नु पर्यो। जस्तै use of the present perfect continuous. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको प्रयोग केसँग गरिन्छ? with actions repeated over a period of time. With actions repeated over a period of time. लामो समयदेखि रिपिट भइरहेका, रिपिटेडली प्रयोग भइरहेका गरिँदै आएका कामहरू देखाउनको लागि। ओभर अ पिरियड अफ टाइम, जस्तो हरि इज अ भेरी गुड सिङ्गर, हरि राम्रो गायक हो। He's been singing a song since he was 14. ऊ 14 वर्षको हुँदादेखि गीत गाउँदै आएको छ। He has been हो यो, तर सर्टमा he's been. He's been singing a song since he was 14. He's been singing a song since he was 14. Okay? It's a famous motor company. यो धेरै नाम चलेको मोटर कम्पनी हो, प्रसिद्ध मोटर कम्पनी हो। It's been producing motor parts for a long time. लामो समयदेखि यसले मोटर पार्ट्सहरू उत्पादन गर्दै आएको छ। It's been means it has been. It has been producing motor parts for a long time. लामो समयदेखि यसले मोटर पार्ट्सहरू उत्पादन गर्दै आएको छ। It's been producing motor parts for a long time. Okay? अनि we say I've been waiting for you for an hour. I've been waiting for you for an hour. म तिमीलाई 1 घण्टादेखि पर्खिँदै आएको छु। I've been waiting for you for an hour.
म तिमीलाई म तपाईलाई 1 घण्टादेखि पर्खिँदै आएको छु। They've been watching TV for 3 hours. They've been watching TV for 3 hours. तिनीहरू 3 घण्टादेखि टिभी हेर्दै आएका छन्। Ram has been driving a bus since 2014. राम 2014 देखि बस चलाउँदै आएको छ। Ram has been driving a bus since 2014. Okay, 2014 देखि बस चलाउँदै आएको छ। अब यसलाई how long question सँग यसमा युज हुने क्वेशन चाहिँ how long question को बढी युज हुन्छ यसमा। जस्तै फर्दर प्र्याक्टिसमा यसले भन्यो अब how long have you been working here? How long यो एकै ठाउँ होइन है, how र long एकै ठाउँ होइन। How long have you been working here? तपाई यहाँ कहिलेदेखि काम गर्दै आउनु भएको छ? अब हेर्नु त आन्सरमा I've been I have लाई I've भनेको हो। I've been working here for 2 years. म यहाँ 2 वर्षदेखि काम गर्दै आएको छु। How long have you been working here? I've been working here for 2 years. I've been working here for 2 years. म यहाँ 2 वर्षदेखि काम गर्दै आएको छु। 2 नम्बर जस्तो पानी परिरहेको छ भने how long has it been raining? कति समयदेखि कति बेरदेखि पानी पर्दै आएको छ त? How long has it been raining? कति बेरदेखि पानी पर्दै आएको छ? अब 6 घण्टादेखि परै छ भने It has been raining for 6 hours. It has been raining for 6 hours. 6 घण्टादेखि पानी पर्दै आएको छ। How long have you been working here? तपाई यहाँ कहिलेदेखि काम गर्दै आउनु भएको छ? I've been working here for 2 years. How long has it been raining? कति बेरदेखि पानी पर्दै आएको छ? It has been raining for 6 hours. 6 घण्टादेखि पानी पर्दै आएको छ। ओके, यसरी how long सेन्टेन्स पनि क्वेशन पनि यसमा प्रयोग हुन्छ। ओके, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हो। यो टेन्स भनेको खासमा बोलेकै बेला काम भइरहेको नभए पनि काम चाहिँ चलिरहेको तर बोलेकै बेला भइरहेको नहुन पनि सक्छ। ओके, अब तपाईले 4 वटा टेन्सहरु भनेको प्रेजेन्ट टेन्सको 4 वटा ब्रान्चेस, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पढिसक्नुभयो। यिनीहरूलाई रिपिट गर्नुहोस्, हेर्नुहोस् अनि अभ्यास गर्न पनि नछुटाउनु होला। अभ्यास गर्ने भनेको चाहिँ कस्तो त भन्दाखेरि यो चाहिँ फेरि चारवटै टेन्सको है, प्रेजेन्ट टेन्सको। अभ्यास यसरी गर्नुहोस्, आई राइट लेख्छु, सिम्पल प्रेजेन्ट टेन्स। आई एम राइटिङ लेख्दैछु, प्रेजेन्ट कन्टिन्युअस। I've written लेखेको छु, प्रेजेन्ट पर्फेक्ट। I've been writing लेख्दै आएको छु। हेर्नु त, यसरी चारवटा ब्रान्च पढिसकेपछि चारवटै अभ्यास गर्नुपर्छ। आई राइट लेख्छु, आई एम राइटिङ लेख्दैछु, आइभ रिटन लेखेको छु, आइभ बिन राइटिङ लेख्दै आएको छु। These are 4 branches of present tense. Okay. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends. Take care. Bye-bye.